नमस्कार आदरणीय दर्शक वृन्द विनाशदेखि विकासतिर त्रासदेखि आशतिर भन्ने अविष्टका साथ तयार पारिएको कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु म नारायण पौडेल भूकम्पको विपद व्यवस्थापनमा मुलुक रहँदै गर्दा थुप्रै कुराहरू व्यवस्थापन उन्मुख रहेको हामीले पाएका छौँ भूकम्पले घर मात्रै भत्काएको छैन संरचना मात्रै भत्काएको छैन यसले राजनीतिक गत्यारोधलाई पनि भत्काइदिएको छ भूकम्पको विपद व्यवस्थापनका सुरुवाती चरणमा निकै खटिनुभएका केन्द्रीय भूमिकामा पनि रहनुभएका तथा राजनीतिक गत्यारोध फुकाउनका लागि केन्द्रीय भूमिकामा पछिल्लो चरणमा देखिनुभएका एकजना त्यस्तो पात्र हामीसँग हुनुहुन्छ जसका अभिव्यक्तिहरू निकै महत्त्वपूर्ण हुनेछन् वन मन्त्री महेश आचार्य हामीसँग हुनुहुन्छ भूकम्प जाँदा हामी मन्त्री क्वार्टर पुलचोकमै थियौँ म यसरी नै एकजना सञ्चारकर्मी मित्रसँग इन्टरभ्यूमा चाहिँ थिएँ र त्यही बेलामा चाहिँ पहिलो भूकम्प जाँदा मन्त्री क्वार्टरमै रहेको अवस्था चाहिँ थियो भागदौड चल्यो कि हामी त्यहाँबाट बिस्तारै निस्क्यौँ म तल्लो तलामा चाहिँ नै थिएँ मेरो परिवारका अरू सदस्यहरू माथिल्लो तलामा बसेको अवस्था चाहिँ थियो मैले निस्कँदै गर्दा आवाज दिएर बोलाएँ मेरो श्रीमतीलाई छोरालाई र हामी पत्रकार समूहसहित बिस्तारै अब अडिन पनि नसक्ने जस्तो अवस्था चाहिँ थियो र बिस्तारै हामी तल्लो तलाबाट खुला ठाउँमा निस्क्यौँ त्यहीँ बस्यौँ धेरै बेरसम्म र अलिकति चाहिँ थामिसके पछाडि धेरै ठुलो हलचल धेरै ठुलो हो हल्ला धुलो धुवा कोलाहालको चाहिँ बिचमा धेरै ठुलो अस्तव्यस्तता चाहिँ थियो र अब के गर्ने भनेर भन्दा छिमेकमा जाने अब मेरो जुनै गृह मन्त्रीजी हुनुहुन्छ हाम्रो दिमागमा यही कुरा पहिला आयो कि मन्त्री परिषदका सदस्यहरू बसेर अब यो यत्रो ठुलो भूकम्प र यसले ल्याएको सम्भावित जुन विनाश छ त्यसलाई सम्बोधन गर्ने गरी अब हामीले यो विपद आउँदा आउँदै पनि भूकम्पको झट्का आइराख्दा पनि हामीहरूले चाहिँ सिंहदरबारमा गएर चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेर चाहिँ निस्कने प्रयत्न हामीहरूले चाहिँ गऱ्यौँ गाडीहरू उपलब्ध चाहिँ थिएनन् ड्राइभरहरू चाहिँ थिएनन् त्यो बेलामा चाहिँ ऊर्जा मन्त्रीजी कहाँ एकजना गाडी हाक्ने मान्छे उपलब्ध हुनुभयो म हिँड्दै हिँड्दै त्यहाँसम्म निस्किएको छैन थिएँ उहाँले गाडी हाकेर म पुर्याइदिन्छु भनेपछि अनि उहाँले हाकेको गाडीमा चढेर हामी भूकम्प गएको चाहिँ एक घन्टाभित्रै गृह मन्त्रालयको यो विपद व्यवस्थापन चाहिँ केन्द्रमा जम्मा भएर अब के गर्ने कसो गर्ने भन्ने र आपतकालीन निर्णयहरू गर्ने बाटोतर्फ हामी लाग्यौँ कति घन्टामा तपाईँहरूले बैठक सक्नुभयो र देशवासीलाई अपिल हुने गरी तपाईँहरूले एक्सन सुरु गर्नु मलाई लाग्छ हामी हामी त एक घन्टाभित्रै पुगिसकेको चाहिँ नै थियौँ त्यस पछाडि मिटिङहरू भए पहिलो केही समय त हाम्रा निम्ति पनि अब के गर्ने कहाँबाट चाहिँ नै कामहरू सुरु गर्ने भन्ने अस्तव्यस्तता पनि चाहिँ थियो तर पनि यो विपद व्यवस्थापन सम्बन्धी तयारीमा चाहिँ केही संरचनाहरू खडा गर्ने त्यो संरचनामा भएका मानिसहरू चाहिँ उपस्थित भएर विपदको बेलामा तत्काल गर्नुपर्ने कामहरू चाहिँ प्रारम्भ हुन थाल्यो दुई घन्टा बित्ता नबित्दै हामीहरूले निर्णयहरू चाहिँ गर्नु थाल्यौँ सुरक्षा निकायका मानिसहरू नेपाली सेनाका चाहिँ मानिसहरू चाहिँ परिचालित हुने प्रक्रिया चाहिँ प्रारम्भ भयो र हामीले केन्द्रमा बसेर चाहिँ यी निर्णयहरू चाहिँ गर्न थाल्यौँ र बिस्तारै हाम्रा हामीहरू हम आफै पनि सम्हालिँदै गयौँ हाम्रा निर्णयहरू पनि अब विषय केन्द्रित हुँदै गए भने भन्नुपर्छ तपाईँहरूले यात्रा सुन्नेबाट थाल्नुभयो अथवा तपाईँहरूसँग केही ब्याकअप थियो सबभन्दा पहिलो त नारायणजी यसमा त निर्णय गर्ने मानिसहरू स्थिर चित्तले कहाँबाट चाहिँ कुन निर्णयको चाहिँ प्राथमिकीकरण यसलाई प्रायोरिटाइजेसन कसरी गर्ने के कुरा सबभन्दा पहिला गर्ने mm. भन्ने तयारीमा लाग्न नै जरुरी चाहिँ थियो त्यसैले हामीहरू लाई चाहिँ सजिलो के भयो भनेदेखि यस्तो विपद आउँदा विपदमा काम गर्ने चाहिँ नै निकाय र जिम्मेवारी चाहिँ विभिन्न क्लस्टरमा चाहिँ निर्धारित चाहिँ थियो दस एघारवटा क्लस्टरमा चाहिँ बसेर कसले के के काम गर्ने भन्ने चाहिँ पूर्व तयारी चाहिँ भएको नाताले त्यो केवल संस्थागत संरचनाको तयारी मात्रै चाहिँ थियो त्यही क्लस्टरमा भएका सबै चाहिँ पदाधिकारीहरू पनि उपस्थित भइसकेको चाहिँ अवस्था चाहिँ थिएन तर अब पहिलो चाहिँ काम कुन स्केलमा चाहिँ क्षति भएको छ भन्ने कुरालाई नेपाली सेना चाहिँ तत्काल हो नेपाली सेना यस्तो प्रयोजनको निम्ति उसको आफ्नो किसिमको तयारी पनि हुन्छ र रेकी गर्ने भन्छ हेलिकप्टरबाट चाहिँ कहाँ बढी क्षति भएको जाने छ सबैभन्दा चाँडै पुग्नुपर्ने चाहिँ ठाउँ के हो र कहाँ हो भन्ने कुराको पहिचानको निम्ति हेलिकप्टरबाट चाहिँ रेकी गर्ने चाहिँ सर्वेक्षण गर्ने प्रोसेस पनि सुरु भयो त्यसै नेपाल प्रहरीले सशस्त्र प्रहरी चाहिँ सबैभन्दा विपद परेको चाहिँ ठाउँमा प्रहरीको सञ्जाल चाहिँ तपाईँलाई वडा वडामा चाहिँ सबै तहमा चाहिँ तल्लो निकायसम्म हुने भएको हुनाले चाहिँ सहरी क्षेत्रमा तत्काल सूचनाहरू चाहिँ प्राप्त हुने काठमाडौँमा चाहिँ परिचालनको चाहिँ एउटा प्रक्रिया चाहिँ प्रारम्भ भयो र ग्रामीण क्षेत्रबाट चाहिँ आउने सूचनालाई चाहिँ अलिकति समय लाग्दै तर एउटा सौभाग्यपूर्ण पक्ष के थियो भनेदेखि यत्रो ठुलो भूकम्पको प्रकोप हुँदा पनि हाम्रो सञ्चार माध्यमहरू चाहिँ कुनै न कुनै तबरले चाहिँ सञ्चालनमा चाहिँ थिए टेलिफोन सिस्टम टोटली कल्याप्स भएको चाहिँ अवस्था चाहिँ नै थिएन तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले पनि र पुलिसको आफ्नो चाहिँ सूचना प्रभावको अथवा चाहिँ सुरक्षा निकाय अन्य निकायहरूको पनि सूचना प्राप्त गर्ने चाहिँ यातायात सञ्चार विद्युत यी महत्त्वपूर्ण जीवनसँग जोडिने कडीहरू चाहिँ यथावत मूल रूपमा थिए हो कति कति डिस्ट्रप्टेड भए तपाईँलाई बिजुली चाहिँ थिएन तर यसमा चाहिँ जाने हामीले धन्यवाद दिनुपर्दछ छोटो अवधिभित्रै बिजुली पनि हामीहरूले चाहिँ फेरि पुनर्स्थापित चाहिँ गर्न सक्यौँ सञ्चार माध्यममा जहाँ असहजताहरू चाहिँ थिए ती अझै तपाईँलाई ऊ पनि हुँदै गए राम्रो चाहिँ बन्दै गए र अन्तत यो सिस्टम चाहिँ बिस्तारै पुनर्स्थापित एउटा मन्त्रीको रूपमा जुन भूमिकामा रहनुभयो र जुन भूमिका गर्नुभयो त्यसबाट म पूर्ण सन्तुष्ट छु भन्ने छ कि केही थकथक्की यसो गर्न पाएको भए अझ बढी हुन्थ्यो भन्ने केही अंश छ यस्तो हुन्छ नारायणजी त्यहाँ त सधैँ अब जस्तो भन्यो हामी पनि यस्तो विपद व्यवस्थापन गर्ने ठाउँमा बसेर अनुभव हासिल गरेको व्यक्ति होइन हामी सबै आत्तिएका छैन थियौँ त्यो चरणमा चाहिँ भन्नुपर्दा जस्तो मैले भने कि हाम्रो पहिलो रियाक्सन भनेको चाहिँ त्यो विपद आउँदा आउँदै पनि जब अलिकति भूकम्पको झट्का थामिएपछि चाहिँ अब विपद व्यवस्थापन केन्द्रमा पुग्नु पर्दछ भन्ने लाग्यो त्यहाँहरू पनि हाम्रो भूमिका चाहिँ नै के हो हामी सबै मन्त्रीहरूको भूमिका चाहिँ परिभाषित चाहिँ हुँदैन हामी केवल चाहिँ नै कलेक्टिभ रेस्पोन्सिबिलिटीलाई <laughs> चाहिँ सम्झेर चाहिँ त्यो ठाउँमा हामीहरू चाहिँ पुग्यौँ र हामीले गर्न सक्ने काम सायद अहिले जति गऱ्यौँ कति कमजोर पक्षहरू पनि उद्घाटित भए हामीले टाइममा चाहिँ रेस्पोन्ड गर्न नसकेका चाहिँ घटनाहरू पनि आए त्यसलाई हामीले चाहिँ बडो खुला हृदयले त्यस्ता कमजोर पक्षहरूलाई स्वीकार गर्नुपर्दछ र त्यो चाहिँ भोलिको चाहिँ विपद व्यवस्थापन गर्नका निम्ति हाम्रा निम्ति अनुभव हुन्छ त्यसैले व्यक्तिका निम्ति कति धैर्यतापूर्वक हाम्रो तयारी रह्यो हामीले अझै योभन्दा बढी चाहिँ हामीले काम गर्न सक्ने सम्भावनाहरूका बारेमा अरू साथीहरू जो यो भूमिकामा भोलि पर्सि होला उहाँलाई यो ट्रान्समिट गर्दै जानुपर्दछ यो संस्थागत सम्झनामा यी कुराहरू पर चाहिँ पर्दछ त्यसैले अहिले जति हामीले गऱ्यौँ योभन्दा बढी सायद गर्न सकिन्थ्यो होला तर हामी प्रारम्भमा घबडाएको अवस्थामा प्रारम्भिक चरणमा हाम्रो संस्थागत संरचनाले पनि राम्रोसँग काम गर्न नसकेको र प्रारम्भिक चरणमा हामीसँग सामग्रीहरू पनि छैन थिएन तयारी हालतमा चाहिँ राखिएका उद्धारका निम्ति खोजी कार्यका निम्ति ती चाहिँ कुराहरूको पनि अभाव चाहिँ थियो त्यसैले यो मिश्रित एउटा अनुभव हामीलाई चाहिँ भएको चाहिँ नै छ हाम्रो कमजोर पक्षहरू पनि यो भूकम्प पछि चाहिँ उद्घाटित भएकै चाहिँ छन् mm -hmm. र हामीले यो विपत्तिको बेलामा धेरै बलिया पक्षहरू पनि राष्ट्रका रूपमा mm -hmm. तै पनि मैले भने कि हाम्रो एयरपोर्ट चाहिँ संरचना भत्किएन यो सुचारु चाहिँ भयो टेलिफोन सिस्टम हाम्रो सुचारु भयो हाम्रो चाहिँ सञ्चार क्षेत्र चाहिँ सुचारू रूपले चाहिँ चल्ने बाटोतर्फ गयो बिजुली आपूर्तिमा चाहिँ अवरोध चाहिँ थियो त्यसलाई हामीले क्विकली चाहिँ रेस्टोर गर्न सक्यौँ हाम्रो बजार तिन चार दिनसम्म अस्तव्यस्त चाहिँ थियो तर चाँडै बजारले पनि आफ्नो स्वभावतर्फ चाहिँ फर्कने परिस्थिति चाहिँ नै बन्यो हाम्रा राजमार्गहरू चाहिँ नै चल्न चाहिँ थाले जहाँ जहाँ बाटोहरू चाहिँ ब्लक भएको चाहिँ थिए हामीले सीमित साधन र स्रोतका बावजुद गऱ्यौँ काठमाडौँ जस्तो ठाउँमा यातायात एक ठाउँमा अवरुद्ध हुँदा धेरै ठुलो समस्या हुन्छ चालिसौँ पचासौँ लाखको चाहिँ नै उपस्थिति भएको ठाउँमा धेरै ठुलो हाहाकार खाद्यान्नको पानीको औषधिको अथवा धेरै ठुलो शान्ति सुरक्षाको चाहिँ नै समस्याहरू चाहिँ आएन संसारमा हामीले देखेको चाहिँ नि छौँ यस्तो विपदा आउँदा अमेरिका जस्तो मुलुकमा पनि लुटपाटका घटनाहरू चाहिँ घट्छन् विकसित मुलुकहरूमा पनि घट्छन् क्याट्रिनाको चाहिँ प्रकोप जब अमेरिकामा भयो मानिसहरू चाहिँ पिउने पानी पिउन नपाएर तपाईँलाई चाहिँ एक्जसनका कारणले शान्ति सुरक्षा यति धेरै हो फायरिङको चाहिँ लुटपाटका चाहिँ घटनाहरू चाहिँ घटे तिस लाखभन्दा धेरै मानिसहरू बिजुली बत्ती विहीन भए लाखौँको सङ्ख्यामा मानिसहरू अहिले पनि चाहिँ त्यो घटनाबाट चाहिँ मानिसहरू चाहिँ आफ्नो ठाउँबाट चाहिँ अन्ततिर बसोबास गर्न गएको छैन दुःखद पीडाको चाहिँ अनुभव छ जापानमा त्यस्तो घटना चाहिँ नै गयो यद्यपि त्यत्रो ठुलो स्केलको सुनामी र चाहिँ भूकम्प आउँदा मानिसहरूको जीवन तुलनात्मक रूपले चाहिँ कम गुमेको चाहिँ चा। छ तर जुन ढङ्गको आवासमा क्षति भयो अहिले अहिले केही महिनासम्मको अगाडिको तथ्याङ्क हेर्दा पनि लाखौँको सङ्ख्यामा अहिले पनि टेम्पररी सेल्टरमा चाहिँ जापानमा चाहिँ मानिसहरू बसिराखेको चाहिँ अवस्था चाहिँ चा। नै छ इन्डोनेसियामा त्यो पीडा भयो पाकिस्तानमा चाहिँ त्यो पीडा भयो <laughs> हाइटीमा चाहिँ त्यो पीडा भयो तर हामी हामीका चाहिँ सौभाग्यले चाहिँ नै भनौँ सिस्टमहरू चाहिँ क्विकली रेस्टोर भए सौभाग्यले धेरै भत्किएन पनि तर पनि हाम्रा केही कमजोर पक्षहरू त उद्घाटित नै भए उद्धारका निम्ति राहतका निम्ति सायद हामीले योभन्दा बढै प्रभावकारी ढङ्गले काम गर्न सक्दथ्यौँ अगर हामीले चाहिँ सामग्रीहरू लजिस्टिकहरू चाहिँ सङ्कलन गरेर राखेको भए अगर हामीसँग हाम्रो टेरेनमा काम गर्नका निम्ति हेलिकप्टर चाहिँ सेवा हाम्रो आफ्नै क्षमता अलिकति चाहिँ बढी भएको भए सायद हामी चाँडै चाहिँ पुग्न सक्थ्यौँ होला ठुल्ठुला घरहरू चाहिँ भत्किएर मानिसहरू पुरिएको अवस्थामा उनीहरूलाई त्यहाँबाट निकाल्नका निम्ति हामीसँग उपकरणहरू चाहिँ भएको भए सायद धेरै दिदीबहिनी दाजुभाइहरूको जीवनको रक्षा गर्न सक्थ्यौँ होला तर केही नहुँदा पनि भूकम्प गइराख्दा पनि सारा संसारभरि भूकम्प जान थालेपछि मानिसहरू चाहिँ सबै काम छोडेर भागाभाग गर्छन् तर हाम्रो देशका सुरक्षाकर्मीहरूले भूकम्प जाँदा जाँदै पनि छैन कतिपय मानिसहरूलाई आ, उद्धार गरेको चाहिँ हामीसँग घटना चाहिँ छ त्यही हामी कहाँ छरछिमेकका मानिसहरूले जसरी चाहिँ एकअर्कालाई सहयोग गरे हाम्रो देशको युवा पुस्ताले चाहिँ जसरी यो भूकम्पमा प्रताडित भएका जनतालाई चाहिँ सहायता गर्नका निम्ति सेवा गर्नका निम्ति जुन ढङ्गको हाम्रो शक्ति आफै स्वतस्फूर्त ढङ्गले यहाँ कुनै सरकारको योगदान छ भनेर चाहिँ म अनावश्यक दम्भ पनि म मा यहाँ मानवीय भावना हो देशको चाहिँ हामी नेपालीहरूको चाहिँ रेजिलियन्सको र यो विपत्तिसँग जुट्न सक्ने हौसला र जाँगरको जुन प्रदर्शन भएको छ र खास गरी युवा पुस्ताले चाहिँ जुन हौसला देखाएको <coughs> का जुन छ त्यो चाहिँ अभिवादन योग्य छ हामीले राहत र उद्धारका कार्यमा जति गर्न सक्थ्यौँ त्यसमा केही कमजोरी भयो होला त्यो भोलि सिक्ने र भोलिका दिनमा सुधार्ने कुरा भयो त्यो बितेको कुरा बित्यो अब पुननिर्माण र नवनिर्माण जुन शब्दावलीहरू प्रयोग हुँदैछ त्यसमा पनि हामी चुक्छौँ कि भन्ने आशंका पनि छ त्यो आशङ्का दूर गर्नका लागि यति बेला तपाईँसँग केही त्यस्तो सूत्र छ चा। जुन चाहिँ मानिसहरूलाई कन्भिन्स गर्नलाई सहयोगी बनोस् ए हेर्नुहोस् मसँग एक्लै मेरो क्षमताको सूत्रले मात्रै काम गर्ने चाहिँ होइन मुख्य कुरा के छ भनेदेखि अब हामीहरूले अहिले पनि आश्रयविहीन जनताहरूको चाहिँ ठुलो हिस्सा चाहिँ छ चा, सङ्ख्या चाहिँ नै चा। छ हाम्रो अहिले सबैभन्दा पहिलो दायित्व भनेको यो बर्खायाम प्रारम्भ हुनुभन्दा अगाडि नै जनताको निम्ति जो आश्रयविहीन घरबारविहीन भएका चाहिँ छन् उनीहरूका निम्ति आश्रयको थलोको बन्दोबस्त गर्नु र खाद्यान्नको चाहिँ जीवन रक्षा गर्ने चाहिँ नै यी आवश्यक चाहिँ सामग्रीहरूको बन्दोबस्त गर्ने कुरा चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ हुन्छ र त्यस पछाडि बर्खा सकिने बित्तिकै तपाईँलाई दीर्घकालीन दृष्टिकोणले चाहिँ सुरक्षित आवासको चाहिँ बन्दोबस्ततर्फ बस्तीको रूपमा सुरक्षित बस्तीको विकासको कार्यक्रम होस् अथवा आफ्नै भूमिमा माटोमा आफ्नो जमिन छ आफ्ना चाहिँ नै वस्तुभावहरू चाहिँ नै छन् जहाँ जीवन र लाइभलीहुडको जीवनयापनका चाहिँ अरू आधारहरू जहाँ अहिले जोगिएको चाहिँ छ म त्यहीँ बस्न चाहन्छु भन्ने चाहिँ नै जनतालाई त्यही सुरक्षित चाहिँ बन्दोबस्त गर्न सक्ने उपायको पनि हामीहरूले खोजी गर्नुपर्ने हुन्छ तपाईँले त्यसमा दुईवटा कम्पोनेन्ट भयो जो जहाँ बस्न चाहन्छु भन्ने छ हाम्रो चाहिँ एउटा डेमोक्रेटिक सोसाइटी हो हामी धेरै कर बलले पुस्तो पुस्तादेखि बसेका मानिसहरूलाई यो ठाउँबाट तपाईँ अर्को ठाउँमा जानुपर्छ भनेर चाहिँ कर र बलको प्रयोग प्रयोग गर्न सक्दैनौँ हामी चाहिँ नै भोलिन्टिली स्वैच्छिक ढङ्गले चाहिँ उहाँहरूलाई सुरक्षित ठाउँमा लैजानका निम्ति उत्प्रेरित गर्न सक्दछौँ त्यो गर्ने प्रयोजनको निम्ति सुरक्षित ठाउँको भूकम्प प्रतिरोधी चाहिँ आवासको त्यसका निम्ति राज्यले गर्ने मद्दतको हाम्रो क्षमता चाहिँ नै के छ हाम्रो राष्ट्रको आफ्नो क्षमता र अन्तर्राष्ट्रिय सहयोग अरू चाहिँ च्यारिटेबल अर्गनाइजेसन डाक्ती संस्थाहरू गैर सरकारी संस्थाहरूले गर्ने मद्दतलाई संयोजन गरेर सुरक्षित ठाउँमा जियोलोजिकल चाहिँ अध्ययन गरेर ग्रामीण भेगमा चाहिँ बस्ती को चाहिँ नै विकास चाहिँ गर्नु गर्नुपऱ्यो उत्तरी भेगमा जहाँ हाम्रो पहुँच र पहाड चाहिँ छिया छिया भएको चाहिँ नै छ त्यहाँबाट मानिसहरूको स्वाभाविक तवरले स्वैच्छिक स्थानान्तरणको निम्ति प्रयत्नहरू हामीले चाहिँ गर्नुपर्ने हुन्छ चा। र सहरी क्षेत्रमा चाहिँ ठुला ठुला संरचनाहरू चाहिँ भत्किएका चाहिँ नै छन् तिनलाई चाहिँ नै व्यवस्थित ढङ्गले डेमोलिस पनि गर्ने र अब बन्ने घरहरू चाहिँ भवन संहितासहित <laughs> जसलाई चाहिँ कडाइका साथ पालन गरेर बन्ने बाटोलाई उत्प्रेरित गर्नुपर्दछ तपाईँ वन तथा भू संरक्षण मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ यसै कार्यक्रममा उपेन्द्र यादव आउनुभएको थियो र उहाँ भन्दै हुनुहुन्थ्यो कि यति बेला सरकारको नियत अलिकति गलत छ पहाडी बस्तीहरूलाई चुरेको जङ्गलहरू फडानी गरेर त्यहाँ बस्ती बसाल्ने योजना बनाउँदैछ यो आशंका हामीलाई पैदा भएको छ भनेर अभिव्यक्ति दिनुभएको थियो त्यस्तो तयारी हुँदैछ त्यस्तो होइन अब उहाँले अब के सूचनाको आधारमा भन्नुभयो म भन्न सक्दिनँ तर अब हामीले चाहिँ अस्वाभाविक तवरले चाहिँ तपाईँलाई बस्तीको चाहिँ स्थानान्तरणको कुरा हामीले गरिराखेको चाहिँ छैनौँ मैले अघि पनि भने सायद त्यसले पनि सङ्केत गर्दछ यो समग्र प्रक्रिया चाहिँ स्वैच्छिक हुन्छ र हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ स्वैच्छिक भए पनि स्थान त तोकिन्छ नि त्यसैले चाहिँ तपाईँलाई होइन यो त अब यो यो फिल्डमा काम गरिराखेको मान्छेले गर्ने हो भने मैले अघि पनि भने अहिले हामी चाहिँ हाम्रा आवश्यकताहरू क्षति चाहिँ नै के हो हाम्रो आवश्यकता के हो अब विपद पछाडिको हाम्रो आवश्यकताहरूको पहिचान गर्ने काम राष्ट्रिय योजना आयोगमा भइराखेको चाहिँ चा, नै छ अन्तर्राष्ट्रिय दात्री संस्थाहरूका चाहिँ प्रतिनिधिहरूले चाहिँ एक एकवटा सेक्टरको चाहिँ mm -hmm. जिम्मा लिएर लिड रोलमा चाहिँ बसेर यो क्षेत्रको चाहिँ नै नेपालको चाहिँ आवश्यकता के हो भन्ने कुरा हाम्रा विज्ञहरूसँग राष्ट्रिय योजना आयोगका हाम्रा कर्मचारी साथीहरूसँग बसेर त्यसको एसेसमेन्ट चाहिँ गरिराख्नु भएको छ यतिखेर हामीले हाम्रो क्षमताको पनि एसेसमेन्ट गर्नुपर्ने चाहिँ हुन्छ केवल वित्तीय साधन र स्रोत मात्रै होइन हाम्रो प्राविधिक क्षमता चाहिँ के छ त्यो क्षमतालाई आर्जन गर्नका निम्ति हामीले गर्नुपर्ने संस्थागत तयारी चाहिँ के हो त्यसका बारेमा पनि सोच्नुपर्ने हुन्छ र यो स्थानान्तरण गर्नका निम्ति सबैभन्दा सुरक्षित ठाउँ के हो त्यो सुरक्षित ठाउँ मात्रै खोजेर हुँदैन आय आर्जनका सम्भावनाहरू त्यो ठाउँमा चाहिँ ठुलो सङ्ख्यामा मानिसहरू आइसके पछाडि आय आर्जनका चाहिँ सम्भावना र अवसरहरूसँग तालमेल हुने गरी बस्तीको चाहिँ विकासको चाहिँ कार्यक्रम गर्नुपर्ने हुन्छ त्यसैले सुरक्षित स्थल लाइभलीहुडको चाहिँ जीविकोपार्जनका उपायहरूको चाहिँ खोजीसँग संगति पनि चाहिँ हुने जनताले ऐच्छिक रूपमा चाहिँ आउने भूकम्प प्रतिरोधी चाहिँ घर सेनिटेसनका स्वास्थ्यका चाहिँ सबै संरचनाहरू अस्पतालका स्कुलका चाहिँ आवश्यकताहरूलाई पुरा गर्ने ढङ्गले विज्ञहरूले चाहिँ यो विषयलाई अध्ययन गर्नुपर्दछ विज्ञहरूको यो अध्ययनलाई हाम्रो नेटिभ विजडम जसलाई भन्छौँ नि mm. हाम्रो चाहिँ परम्परागत चाहिँ सोच बुद्धि अनुभव ज्ञानका आधारमा हाम्रा पुर्खाहरूबाट प्राप्त गरेको चाहिँ ज्ञानको पनि संयोजन गरेर कुन ठाउँमा चाहिँ बस्ती विकास गर्ने त्यसैले अब एकचोटि बहस चाहिँ हाम्रो ल्यान्ड युज प्लानिङको पनि हाम्रो चाहिँ भू उपयोग कसरी गर्ने खेतीयोग्य जमिन कहाँ हो हामी बस्ने चाहिँ ठाउँ कहाँ हो तपाईँलाई चाहिँ स्कुल अस्पताल खुला स्थलहरू चाहिँ के हुन् हाम्रा चाहिँ औद्योगिक चाहिँ स्थलहरू चाहिँ के हो कहाँबाट पूर्वाधारहरू चाहिँ बनाएर लिएर जाने भन्ने यो सबै कुराहरू पनि सोच्नुपर्ने छ जुन हामीले सोचिसक्नु पर्थ्यो भूकम्पले हाम्रो चेत खोलिदिएको छ यो यो निश्चित हो नारायणजी यो चाहिँ हामीले हाम्रो कमजोरी भन्नका निम्ति किमार्थ सङ्कोच गर्नु हुँदैन हामीले सबै तयारी गरेनौँ हाम्रो भवन संहिता कडाइका साथ हामीले पालन नगरेकै हो ल्यान्ड युज प्लानिङ चाहिँ राम्रोसँग चाहिँ हामीहरूले आजसम्म पनि तयारी गरेको जाने छैनौँ त्योसँग सम्बन्धित कानुन हामीहरूले चाहिँ बलियो कानुन पनि बनाएको चाहिँ छैनौँ विपद व्यवस्थापनको निम्ति पनि बनाउनु पर्ने संरचना यद्यपि छलफल हामीले थुप्रै गरौँ अरू मुलुकहरूका अनुभवबाट पनि हामीले सिक्यौँ क्षेत्रीय तवरमा र ग्लोबल लेभल चाहिँ अनुभवहरूमा हाम्रो हिस्सेदारी पनि चाहिँ भयो विभिन्न गोष्ठी सेमिनारमा गयौँ यस्तो संरचना बनाउनु पर्दछ भनेर बना झन् त्यसलाई हामीहरूले बनायौँ पनि तर विपदको बेलामा ती संरचनाहरूले हामीले सोचेको जस्तो चाहिँ काम नगरेको पनि हुन सक्दछ त्यसै लागि मैले भने केही राम्रा कामहरू पनि भएका छन् अभावका बावजुद तर हाम्रा कमजो कमजोरीहरू कम, कम पनि एक्सपोज भएका जाने छन् यसलाई हेरेर अघि तपाईँले भन्नुभएको जस्तो विपद पछाडि खुलेको चेत किनभने हामीसँग नब्बे सालको भूकम्पलाई भोग्ने पुस्ता चाहिँ अहिले धेरै चाहिँ छैनन् मानिसहरू होइन त्यो चाहिँ विस्मृतिमा गएको चाहिँ छ त्यो स्केलको चाहिँ डिफास्टेसन लाई अनुभव गर्ने मानिसहरू भएनन् ना, अनि हामीले भूकम्पलाई सधैँ अरू अरूको चाहिँ मुलुकहरूमा आएको विपदलाई चाहिँ तस्विरमा देखेर एकछिन डरायौँ एकछिन तयारी गर्नुपर्छ भन्ने चेत खुल्यो तर साँच्चै आफै त्यसका निम्ति तयार नरहेकै अवस्था दुई गते चारखुट्टी लगाए पनि हामीले साँझ पर्दा त्यसलाई भुल्यौँ अहिले तपाईँहरू ठुलो मात्रामा सहयोग जुटाउने अभियानमा पनि हुनुहुन्छ असार गते एउटा त्यस्तो सम्मेलन पनि गरिँदैछ तर यस्तो मनोविज्ञान तयार हुँदैछ कि यो सरकारले केही गर्दैन राहतको पनि दुरुपयोग हुन्छ भन्ने किसिमको आशंका पनि आम जनमा हामीले पाएका छौँ विभिन्न ठाउँमा जाँदा जस्तो अर्थमन्त्रीलाई उहाँकै सेरोफेरोमा रहेर जस्ता पातामा विवाद मुछिने स्थिति भयो सहरी विकास मन्त्रालय त्रिपालमा मुछिएको छ तर सरकारले चाहिँ केही पनि गर्न सकेको छैन न सफाइ दिन सकेको छ न त्यसमा कारवाही गर्न सकेको छ यो अकर्मण्यताको स्थितिमा तपाईँहरू फस्नुभयो भन्ने छ नि अकर्मण्यताको स्थिति त यसलाई नभनौँ नारायणजी कहीँ केही कमजोरी के कम चाहिँ देखिएका होलान् अहिले केही विषयहरू चाहिँ बाहिर चाहिँ आए सार्वजनिक आए त्यसको चाहिँ अध्ययन भइराखेको छ छानबिन भइराखेको चाहिँ छ र कहीँ प्रक्रियागत हिसाबले कमजोरीहरू देखिएको छ केही गलत काम भएको छ भनेदेखि त्यो कानुनअनुसार चाहिँ दण्डित हुने बाटोमा चाहिँ जान्छ चा, त्यो हुकुमी शैलीले चाहिँ ल यसो भयो यसो सुन्यो त्यसमा यसमा यो सजाय भनेर चाहिँ अहिले भन्ने चाहिँ नै विधिको शासनमा चाहिँ हामी चाहिँ छैनौँ त्यसैले पहिला सञ्चार माध्यमहरूमा चाहिँ नै प्रकट भएका चाहिँ घटनाहरू त्यसको चाहिँ गम्भीरतालाई चाहिँ हेरेर सम्बन्धित निकायले चाहिँ त्यसलाई छानबिन पनि गर्दै चाहिँ नै छ त्यसका बारेमा थप तथ्यहरूको सङ्कलन पनि हुँदै जाने छ र कहीँ केही गल्ती चाहिँ नै भएको रहेछ भनेदेखि आर्थिक अनियमितता हिनामिनाका घटना भएका रहेछन् भनेदेखि त्यो प्रक्रियाबाट चाहिँ बाटो भएको छ रमेश महजी यही कार्यक्रममा आएर के भन्नुभएको थियो भने मैले प्रधानमन्त्री स्वयंलाई पत्र लेखेर म माथि मा छानबिन होस् भनेर भनेको छु तर आजसम्म त्यो छानबिन कसरी बढ्दैछ के गर्दैछ जबकि त्यो अर्थमन्त्रीसँग जोडिएको छ अर्थमन्त्री देशको अर्थको बागडोरसँग जोडिनु भएको छ तर सरकार मौन देखियो नि मैले अघि पनि भने नारायणजी यसलाई अब घटना सार्वजनिक चाहिँ भयो अब छलफल भइराखेको जाने छ त्यसलाई सम्बन्धित निकायले हेर्ने हो कसैले पनि आफ्नो अधिकार क्षेत्र नागेर हुकुमी शैलीमा फैसला त सुनाउन सक्दैन यी विषय बहसमा आएका जाने छन् सम्बन्धित ठाउँमा चाहिँ तपाईँलाई चाहिँ छलफल भइराखेको चाहिँ चा, छ तपाईँलाई यसको अनुसन्धान गर्ने चाहिँ प्रक्रिया अगाडि बढिराखेको चाहिँ होला अब हरेक चाहिँ नै स्वतन्त्र र निष्पक्ष ढङ्गले अनुसन्धान गर्ने निकायमा भइराखेको चाहिँ कामको गतिविधिको सबै जानकारी मन्त्रीको रूपमा मलाई पनि चाहिँ हुँदैन त्यसैले कहीँ केही कमजोरी भएका छन् गल्ती भएका चाहिँ छन् भनेदेखि चेन, त्यसलाई अनुसन्धान गर्ने र तथ्य पहिलाउने प्रिया अगाडि बढ्छ र त्यो प्रक्रियाले चाहिँ एउटा पूर्णता पाएपछि मात्रै त्यसका बारेमा चाहिँ केही भन्न सकिन्छ जस्तो मलाई लाग्छ मन्त्रीज्यूसँग भूकम्पमा केन्द्रित भएर कुराकानी गर्दै गर्दा म एउटा मनोवैज्ञानिक कुराकानी गरौँ एकजना मनोविद भन्दै हुनुहुन्थ्यो कि यो सरकारले जति गर्छ त्यो सम्मको अभिव्यक्त गर्ने योसँग चेहरा भएन जसले गर्दा आम मानिसले अपनत्व महसुस गर्न सकेनन् मन्त्रीहरूको मुहारमा हम्समुखपन छैन आवेश र आक्रोश मात्रै देखिन्छ यो ठुलो प्रश्न बन्यो भनेर भन्दैन थियो यसमा सत्यता देख्नुहुन्छ होला हेर्नुहोस् अब यो संस्कारजन्य कुरा हो <laughs> हामीहरू कहिलेकाहीँ आक्रोशित बन्न सक्दछौँ कहीँकै कही कुराको अभाव आफूले गर्न खोजेको अवस्थामा केही कुरा गर्न नसक्दा स्वाभाविक चाहिँ नैराश्यले मान्छेलाई थिचेको पनि हुन सक्दछ र यो चाहिँ व्यक्ति सापेक्ष चाहिँ नै हुन्छ त्यसैले मलाई के लाग्छ भनेदेखि म चाहिँ सरकारको प्रतिनिधि हुँ सरकार मन नहुँदा पनि सरकार चाहिँ नै हुन्छ सरकार संस्था हो सरकारको संयन्त्रलाई प्रभावी र बलियो बनाउनु पर्दछ सरकारमा बसेका कोही मानिस यदा कदा उनीहरूबाट केही कमजोरी भयो भने सरकार नै तपाईँलाई चाहिँ विश्वसनीय हो होइन अथवा चाहिँ यसलाई यो चाहिँ यसमा भरोसा नै गर्नु हुँदैन भनेर राज्य एउटा इन्स्टिट्युसनको रूपमा राज्यको भूमिकालाई चाहिँ हामीले कमजोर चाहिँ गर्नु हुँदैन यसमा बस्ने चाहिँ व्यक्तिहरूले चाहिँ कहिलेकाहीँ कमजोरी गरेको हुन सक्दछ त्यो त्यही ढङ्गले चाहिँ जनताले मूल्याङ्कन गरेर योग्य मानिसहरू सक्षम मानिसहरू चाहिँ फेरि आउने लोकतन्त्रले त्यो मौका चाहिँ नै दिएको चाहिँ छ तर राज्य प्रणालीलाई कमजोर गरेर राज्य चाहिँ केही पनि होइन राज्यभन्दा बाहेकको निकायले सबै कुरा गर्न सक्दछ भन्ने कुरा पनि होइन अहिले एक्काइसौँ शताब्दीमा राज्यको पनि भूमिका चाहिँ चा। नि छ राज्यभन्दा बाहेकका जनताका प्रतिनिधि संस्थाहरू चाहिँ नै छन् जनताका बिचमा काम गरेर समुदायमा काम गर्ने चाहिँ संस्थाहरू चाहिँ नि छन् उनको पनि चाहिँ भूमिका चाहिँ हुन्छ चा। उनको भूमिकालाई पनि सहजीकरण गर्ने बन्दोबस्त हामीले गर्नुपर्ने हुन्छ तर त्यसो गर्दा राज्यको प्रणालीलाई कमजोर गरेर राज्य चाहिँ जहिले पनि करप्ट हुन्छ राज्य चाहिँ जहिले पनि तपाईँलाई इनिफिसियन्ट हुन्छ भन्ने होइन जुन स्केलमा हामीले विपदमा परेको बेलामा काम गर्नुपर्ने हुन्छ जस्तो भन्नुहोस् सेना आ, आ, प्रहरी सशस्त्र प्रहरीहरू निजामती कर्मचारीहरू तपाईँले अहिले अङ्कगणितको मात्रै हिसाब गर्नुभयो भने झन्डै एक लाख पचास हजार सेना र चाहिँ सुरक्षा निकायका चाहिँ मानिसहरू यो अवधिमा चाहिँ क्रियाशील चाहिँ छन् झन्डै पच्चिस हजारको हाराहारीमा तपाईँलाई निजामती कर्मचारीहरू भूकम्प पीडित चाहिँ नै क्षेत्रमा चाहिँ नै काम गर्न परिचालित भएका चाहिँ छन् देशभित्रका सरकारी र गैर सरकारी क्षेत्रका चौध हजार स्वास्थ्य कर्मीहरू यो अभियानमा चाहिँ नै लागे यसलाई कसले संयोजन चाहिँ गर्यो यो त मैले अहिले केही तथ्याङ्कहरू जो मेरो स्मृतिमा छ मैले चाहिँ भने अघि मैले भने कि लाखौँको सङ्ख्यामा चाहिँ घरका चाहिँ छरछिमेकका चाहिँ मानिसहरू चाहिँ क्रियाशील भए शान्ति सुरक्षाको स्थिति बरकरार राखेका छै कारणले तपाईँलाई चाहिने छिमेकीहरू युवाहरू दात्री चाहिँ तपाईँलाई चाहिँ च्यारिटी अर्गनाइजेसनहरू चाहिँ भलन्टरी संस्थाहरू क्लबहरू तोल टोल टोलमा भएका चाहिँ क्लबहरू चाहिँ सक्रिय भएका जाने छन् यो सबैको चाहिँ सेरोफेरोमा एउटा बलियो राज्य प्रणाली यहाँ चाहिँ राज्य प्रणाली कोल्याप्स भयो भनेदेखि यो कसैले पनि काम गर्न सक्दैन आइएनजिओले इन्टरनेसनल आइएनजिओहरूले पनि काम गर्ने जाने कुरा राज्य प्रणाली प्रभावी भएको चाहिँ परिस्थितिमा राज्यको सब्सटिच्युट हुन सक्दैन तपाईँलाई चाहिँ अन्तर्राष्ट्रिय दात्री संस्थाहरू त्यसैले चाहिँ अन्तर्राष्ट्रिय दात्री संस्थाका पनि केही लिमिटेसनहरू चाहिँ छन् उनीहरूको चाहिँ काम गर्ने तौर तरिका उनीहरूको ब्युरोक्रेसी उनीहरूबाट पनि साधन स्रोतको चाहिँ अपव्यय हुने लक्षित गरेको ठाउँमा भन्दा सुगम ठाउँमा चाहिँ जाने चाहिँ प्रवृत्ति हुन्छ चा। दुर्गम ठाउँमा को जान्छ चा। अहिले चाहिँ गोर्खाका चाहिँ माथि हिमालका चाहिँ गाउँहरूमा नुवाकोट र चाहिँ नै रसुवाका चाहिँ हिमालका चाहिँ गाउँहरूमा सिन्धुपाल्चोकका तपाईँलाई दोलखाका चाहिँ हिमाल छुने गाउँहरूमा पुग्नका निम्ति राज्यका संरचनाहरूलाई नै हामीले चाहिँ प्रभावकारी बनाउनु पर्ने हुन्छ त्यसैले यो बहस चाहिँ निरर्थक चाहिँ नै छ प्रधानमन्त्री राहत कोषमा पैसा हाल्दा त्यसको चाहिँ दुरुपयोग हुन्छ भनेर चाहिँ हल्ला मचाइयो mm. जबकि त्यो प्रधानमन्त्री राहत कोषमा चाहिँ तपाईँलाई प्लानिङ कमिसनको चाहिँ उपाध्यक्षले थुप्रै सचिवहरूले चाहिँ बसेर निर्णय गर्नुहुन्छ त्यसको चाहिँ अडिट हुन्छ mm. अडिट भएर चाहिँ यो सबै खर्च चाहिँ तपाईँलाई चाहिँ पार्लियामेन्टमा चाहिँ जाने प्रक्रिया चाहिँ नै छ यत्रो चाहिँ पारदर्शी तपाईँलाई चाहिँ संरचना हुँदा हुँदै यसमा चाहिँ पैसा नहाल भन्ने चाहिँ एउटा हौवा चलाइयो राज्यलाई राज्यलाई कमजोर बनाएर यहाँ यो पनि गल्ती हो कि राज्यले यसो भन्यो भन्ने हल्ला पनि गलत हो कि तपाईँलाई कुनै पनि गैर सरकारी चाहिँ संस्थाहरूलाई देशभित्रका अन्तर्राष्ट्रिय जगतका गैर सरकारी संस्थाहरूको चाहिँ सारा कामलाई नियन्त्रण गरौँ भन्ने चाहिँ पनि आरोप चाहिँ सत्य होइन र राज्यबाट कहीँ त्यस्तो काम भएको छ भनेदेखि त्यसलाई सुधार गर्ने बाटोमा पनि भएको छ प्रधानमन्त्री दैविक प्रकोप कसै हल्लिने स्थिति बन्यो त्यो होइन त्यसै त्यसैले मैले भने त्यसको चाहिँ उपाय के हो भनेदेखि बरू हामी यो गर्न तयार चाहिँ चा। छौँ नागरिक समाजका मानिसहरूले त्यसलाई अनुगमन गर्दा हुन्छ चा। यो चाहिँ ओपन हो यसमा आयो कति पैसा आएको चाहिँ चा। छ कहाँ यो पैसा खर्च चा भएको चाहिँ चा। छ यसलाई चाहिँ नागरिक अनुगमनको परिधिभित्र राख्दा पनि हुन्छ चा। त्यसमा चाहिँ नै नागरिकहरूको प्रतिनिधि बसेर चाहिँ त्यसलाई हेर्दा पनि चाहिँ हुन्छ तर राज्यले चाहिँ गर्ने राज्यको यो संरचनालाई बयकट गर्ने होइन त्यसलाई निष्प्रभावी बनाउने होइन त्यसमा आफू सरी भएर त्यसलाई प्रभावी बनाउने त्यसो त भन्ने हुन्छ मन्त्रीज्यू तपाईँले जुन <coughs> महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ राज्य कमजोर र संस्था बलियो हुने स्थिति हुनुहुन्न तर सत्तारूढ दल नै यति बेला नुवाकोटमा प्रदर्शनमा छ एमाले अध्यक्ष जो सत्तारूढ दलको प्रमुख नेता हुनुहुन्छ उहाँ नै भ्रष्टाचार भयो राहतको हिनामिना भयो भनिराख्नु भएको छ यो सङ्कट कसरी निम्ति हो त होइन यसलाई मलाई लाग्छ भने हाम्रा केही संस्थागत कमजोरीहरू त छन् नि यत्रो ठुलो स्केलको भूकम्प र राहत पुर्याउँदा पद्धति प्रक्रिया आपाधापी तपाईँलाई सञ्चार जगतमा चाहिँ देखिनुपर्ने चाहिँ नै रहर आफूले सबैभन्दा धेरै काम गरे भन्ने चाहिँ अस्वाभाविक ढङ्गको प्रतिस्पर्धा यी सबै कुराले चाहिँ पद्धतिहरू प्रक्रियाहरू प्रणालीहरू चाहिँ भत्काएर काम गर्ने चाहिँ प्रवृत्तिजन्य कमजोरीहरू पनि हुन्छन् त्यसैले म यो भनिराखेको चाहिँ छैन नारायणजी कि आज राहतमा चाहिँ कमजोर पक्षहरू उद्घाटित भएनन् भनेर चाहिँ म भनिराखेको चाहिँ छैन यता कता दा त्यस्ता घटनाहरू चाहिँ भएका पनि चाहिँ छन् र त्यसलाई चाहिँ नि त्यसो भयो भन्दैमा तपाईँलाई राज्य प्रणालीलाई अझै कमजोर बनाउने होइन राज्य प्रणालीलाई दरबिलो बनाएर अनियमितता हुने पद्धति र प्रक्रियालाई निर्मूल गर्ने यसको अनुगमन गर्ने चाहिँ प्रणालीलाई मजबुत बनाउने चाहिँ उपाय हो र रा, राज्य प्रणालीको सब्स्टिच्युट होइन चाहिँ गैर सरकारी संस्थाहरू गैर सरकारी संस्था र रा राज्य प्रणाली चाहिँ एकअर्काको सहयोगी र परिपूरक भएर काम गर्ने पारस्परिक अन्तर्निर्भरताको चाहिँ नै कार्य प्रणालीको अवलम्बन हामीले गर्नुपर्ने हो हुन्छ तपाईँलाई गैर सरकारी संस्थाहरूको पनि क्षमता सुगम ठाउँमा चाहिँ बढ्ता पुग्ने चाहिँ हुन्छ उनीहरूसँग उपलब्ध जनशक्ति र साधन स्रोतले पनि सुगम ठाउँमै काम गर्नका निम्ति चाहिँ सरल बनाएको अनुभव हामीले छ अहिले पनि हामीले गैर सरकारी संस्थाहरूले काम गर्दा दुर्गम ठाउँमा गैर सरकारी संस्थाभन्दा राज्यको प्रणाली पुग्न सक्दछ किनभने अहिले पनि राज्यका प्रणालीहरू त्यहाँ काम गरिराखेका छन् निष्प्रभावी होलान् तर त्यहाँ तिनको उपस्थिति छ तिनको उपस्थिति बलियो बनाउनु पर्दछ राज्यका साधन स्रोतहरू लक्षित गर्नुपर्दछ त्यो ठाउँमा त्यसैले एकअर्काको परिपूरक भएर काम गर्नुपर्ने हुन्छ राज्य प्रणालीमा भएका कमजोरीहरूलाई सुधार गर्ने बाटोमा जानुपर्दछ तर राज्य प्रणाली चाहिँ बलियो बनाउनु पर्दछ भन्ने मेरो आग्रह अब भूकम्पबाट राजनीतिक भूकम्पतर्फ लागौँ यति बेला भूकम्प नेपालको इतिहासमा दुई हिसाबले ऐतिहासिक भयो भनिएको छ सामाजिक हिसाबले यसले बर्बादी निम्तायो राजनीतिक हिसाबले भने यसले चमत्कार निम्तायो यो कुरासँग तपाईँ सहमत हुनुहुन्छ यो विपदमा अभिव्यक्त पीडा देशको पीडाले सबै राजनीतिक पार्टीहरूलाई एकचोटि आत्मसमीक्षा गर्नका निम्ति उत्प्रेरित गरेकै छ जस्तो मलाई चाहिँ लाग्छ यो सँगसँगै झन्डै आन्दोलनको चाहिँ आठ नौ वर्ष पछाडि बासठी त्रिसठीको आन्दोलनको नौ वर्ष भइराखेको झन् छ यो अवधिमा हामीले संविधान दिने चाहिँ गम्भीर दायित्व पुरा गर्न नसकेको पीडाबोध पनि राजनीतिक दल यसका नेताहरूलाई चाहिँ नै छ जनताको चाहिँ यत्रो ठुलो जन आ, परिवर्तन आशा आकाङ्क्षाबाट आएको परिवर्तन पछि अहिले जनता थाकेको र निराश भएको चाहिँ नि अनुभव पनि राजनीतिक पार्टीका का कार्यकर्ताहरूले नेताहरूले पार्टीले यो गरिराखेको चाहिँ अवस्था चाहिँ चा। नै छ यो नौ वर्षको चाहिँ सङ्क्रमणकालीन अवस्थामा हाम्रा दुवै छिमेकी मुलुकहरू दिन प्रतिदिन बलियो हुँदै गएका चाहिँ छन् आर्थिक रूपमा उनीहरूको सैन्य र सामरिक चाहिने ताकत विश्व राजनीतिमा क्षेत्रीय राजनीतिमा उनीहरूको बढ्दो प्रभाव दुइटा एक अरबभन्दा धेरैका चाहिँ मुलुकहरूको बिचमा च्यापिएको छ नेपाल सधैँ गरिबी दैन्य आपसी चाहिँ तिक्तता झन्डै झन्डै बन्धु हत्याको चाहिँ अत्यन्तै पीडाजनक राजनीतिबाट गुज्रिएर सधैँ अस्थिरता र चाहिँ सङ्क्रमणको यो पीडामा बसिराख्न सक्दछौँ अगर नेपालको चाहिँ भविष्य हुने हो भनेदेखि र यो हुनुपर्दछ भनेर चाहिँ काम गर्ने हो भनेदेखि हामीले जस्तो सुकै पीडाबाट पनि आफूलाई चाहिँ फेरि आफ्नो शक्तिलाई सञ्चय गरेर सँगै चाहिँ हाम्रा दुवै छिमेकीहरूसँगै हाम्रो विकासको बाटोमा चाहिँ जानुपर्ने आफ्नो शक्ति र सामर्थ्यलाई बढाउँदै लिएर जानुपर्ने अवस्था छ यो कुराको पनि बोध कहीँ न कहीँ पार्टीहरूले आफ्नो चाहिँ दिमागमा राखेर काम गर्नुपर्ने अवस्था चाहिँ थियो त्यसैले भूकम्पको यो धक्कासँगै हाम्रा चाहिँ विगतका चाहिँ असफलताहरूलाई चाहिँ सम्झेर र हाम्रो आँखा अगाडि हाम्रो देशको निम्ति नेपालीहरूका निम्तिको चाहिँ चुनौतीलाई चाहिँ सम्झेर हाम्रा मतभिन्नताहरूलाई समाप्त गरेर संविधान जारी गर्नुपर्दछ सङ्क्रमणकालको समाप्ति गर्नुपर्दछ सारा देशको ताकतलाई एकत्रित गर्न सक्ने एउटा राजनैतिक चाहिँ अभियान मुलुकमा चाहिँ फेरि प्रारम्भ हुनुपर्दछ र अघि मैले भने राइतीमा नलाएका लाखौँका सङ्ख्यामा यु युवाहरूले देश विपत्तिमा पर्दा जुन ढङ्गले चाहिँ आफ्नो शक्तिलाई एकत्रित गरेर आफूलाई होमेका चाहिँ छन् चेन, त्यो यो देशको चाहिँ पुँजी हो साधन स्रोत केही पनि चाहिँ छैन हाम्रो चाहिँ सुरक्षा निकायहरूले कर्मचारी संयन्त्रले टोल टोलका सङ्गठनहरूले क्लबहरूले चाहिँ जसरी चाहिँ एकअर्कालाई मद्दत गर्नका निम्ति र राजनीतिमा चाहिँ विभाजनको जस्तो चाहिँ दुःख खेपिराखेको छैन नेपाल अहिले चाहिँ तराईबाट चाहिँ ठुलो सङ्ख्यामा मानिसहरू चाहिँ राहत लिएर चाहिँ पाहाडतर्फ चाहिँ जाँदै चाहिँ नि छन् केही न केही हामी कन्ट्रिब्युट गर्छौँ भन्ने चाहिँ नै नयाँ ढङ्गको राष्ट्रिय एकताको भावधारा चाहिँ विकसित भइराखेको चाहिँ छ देशमा यस्तो चेतनाको बाढी आएको बेलामा राजनीतिक पार्टीहरू चाहिँ आफ्ना आस्थाका बन्दी आफ्ना चाहिँ दार्शनिक चाहिँ विचारधाराका चाहिँ बन्दी आफूले सार्वजनिक गरेका चाहिँ अडानको बन्दी भएर सा यो संविधान निर्माणको प्रक्रियालाई अवरुद्ध गर्ने अवस्थामा थिएनन् हुनु हुँदैन चाहिँ थियो र यसले चाहिँ एउटा अवसर चाहिँ दिएको चाहिँ छ हामीलाई र हामी चाहिँ संविधान निर्माण अथवा यसलाई अर्को पाटोबाट हेरियो भने भूकम्प एउटा यस्तो सुरक्षित अवतरण बनिदियो राजनीतिक दलहरूका लागि ती उनीहरूले हिजो गरेका सहमति सम्झौता बाचाहरूबाट पन्छिन एउटा दुलो पाए र नेपाली जनताको चाहिँ ठुलो मात्राको चाहिँ पीडा जसरी अभिव्यक्त भएको छ भूकम्पको चाहिँ बेलामा त्यसलाई चाहिँ नै देखिसके पछाडि त्यसको साक्षी भइसके पछाडि हरेक नेपालीको मन चाहिँ फर्किएको हुनुपर्दछ फर्किनुपर्छ नयाँ ढङ्गले सोच्नको निम्ति चाहिँ हरेक नेपालीलाई बाध्य बनाएको चाहिँ चा। छ र राजनीतिक पार्टीको नेता यसको अपवाद हुन सक्दैन अब हामीले सहमति संविधान बनाउँदैछौँ कि संविधानमा सहमति मात्रै गरेका छौँ हेर्नुहोस् सहमति को चाहिँ एउटा नयाँ सिलसिला प्रारम्भ भएको चाहिँ छ हामी हाम्रा विमतिहरूलाई लोकतन्त्रमा विमतिहरू हुन्छन् नारायणजी अगर मैले यो भने कि अब आज उपरान्त राजनीतिक दलहरूका माझमा कुनै पनि असहमतिहरू हुँदैनन् भनेदेखि मैले चाहिँ त्यो झुट कुरा बोलिराखेको हुन्छ हो कि भनेदेखि असहमति हुन्छन् तर असहमतिहरूलाई व्यवस्थापन गर्ने सिप र दक्षता हामीसँग छ कि छैन कि हामी यस्तो विधिलाई स्वीकार गर्न तयार छौँ कि छैनौँ हाम्रो फरक मत हाम्रो चाहिँ असहमतिहरूलाई राखेर पनि पद्धतिले जित्ने पद्धतिले हाम्रा असहमतिहरूलाई व्यवस्थित गर्ने अहिले त हामी गणतन्त्रमा छौँ नि गणतन्त्र भनेको जनताको मतबाट सबै कुराहरूको समाधान गर्ने मुलुकका यावत प्रश्नहरूको यावत समस्याहरूको निदान जनताको अभिमतबाट हुन्छ भन्ने परिपाटीतर्फ हामी गएका चाहिँ नै छौँ त्यसैले हाम्रो निम्ति हाम्रो मतको कैदी भएर हामी बस्न सक्दैनौँ हामीले जनताको मतको निम्ति त्यो पद्धति चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ यसो भयो भनेदेखि असहमति हाम्रा माझमा हुन सक्दछन् दृष्टिमा असहमति हुन सक्दछन् यो समस्याको समाधान यसरी गर्नुपर्दछ भन्ने चेतनाबोध हाम्रो फरक फरक हुन सक्छ तर असहमतिलाई व्यवस्थापन गर्ने तर सहमति यस मानेमा गऱ्यौँ कि हामीले विवादको निरूपण गरेनौँ व्यवस्थापन गरेनौँ विवादलाई विकेन्द्रित गराइदिउँ केन्द्रको विवाद अब प्रदेशसम्म पुर्याइदिँदैछौँ नेताहरूको विवाद विज्ञहरूको टाउकोमा थो पर्दैछौँ त्यसो होइन नारायणजी हामीले शासकीय स्वरूपका बारेमा भएका चाहिँ असहमतिहरूको चाहिँ निदान हामीले चाहिँ गऱ्यौँ न्याय प्रणालीका बारेमा चाहिँ भएका देखिएका हाम्रा असहमतिहरूलाई त हामीले समाधान गऱ्यौँ नि निर्वाचन प्रणालीमा चाहिँ भएको चाहिँ हाम्रो चाहिँ असहमतिहरूलाई हामीले निदान गऱ्यौँ भने सङ्घीयताका बारेमा पनि चाहिँ प्रदेशको चाहिँ नै सङ्ख्यालाई त हामीले हल गरिसक्यौँ भने सङ्घीयतामा केन्द्रको चाहिँ के अधिकारहरू हुन्छ यसको क्षेत्राधिकार के हो केन्द्रले साधन स्रोतहरू वित्तीय साधन स्रोतहरू कसरी परिचालन गर्छ प्रदेशको चाहिँ नै क्षेत्राधिकार चाहिँ के हुने प्रदेशको साधन स्रोत उसको चाहिँ नि प्राप्तिको आधार के हुने हाम्रो स्थानीय तहसम्म चाहिँ अधिकारहरू कसरी चाहिँ नै जान्छन् वित्तीय साधन स्रोत कसरी परिचालन हुन्छ र जनताको चाहिँ घर आँगनसम्म तीन तहको सरकारको चाहिँ भूमिका कसरी चाहिँ हुन्छ भन्ने कुरा त हामीले हल गरिसक्यौँ यो तिनवटा तहमा चाहिँ प्रतिनिधित्वको चाहिँ मोडालिटी के हुन्छ भन्ने कुरा पनि हामी तय गर्दै चाहिँ नै छौँ केवल प्रदेशको चाहिँ सीमाङ्कन चाहिँ के हुन्छ प्रदेशको सीमाङ्कनको चाहिँ मुद्दा अलिकति भावावेशमा होइन हामीले चाहिँ आफैले गोजीमा बनाएर राखिराखेको नक्सा देखाएर यस्तो प्रदेश बन्नुपर्छ भन्ने धारणाले चाहिँ होइन वस्तुपरक चाहिँ हुनुपर्दछ हामीले केही मौलिक सिद्धान्तहरू तय गरेका चाहिँ छौँ पहिचान र सामर्थ्यको आधार चाहिँ नि टेकौँ हाम्रो चाहिँ नै बहुभाषिक देश हो बहुजातीय देश हो बहुसांस्कृतिक चाहिँ देश हो विभिन्न भाषा संस्कृतिका चाहिँ मानिसहरू समुदायहरू चाहिँ जसरी उनीहरू चाहिँ बसोबास गरिराखेको चाहिँ छन् उनीहरूको पारस्परिक अन्तर्निर्भरता जस्तो छ उनीहरूको बसोबासलाई पनि चाहिँ तपाईँलाई सङ्केत गर्दै हाम्रो सामर्थ्य चाहिँ के हो हाम्रो आर्थिक अन्तर सम्बन्ध कस्तो छ हाम्रो पूर्वाधारहरू चाहिँ कसरी बसेका चाहिँ छन् बनेका चाहिँ छन् हाम्रो प्रशासनिक चाहिँ सामर्थ्य कस्तो चाहिँ चा। छ यो सबै कुरालाई पनि हेरेर प्रदेशको रचना विज्ञहरूले बिना कुनै पूर्वाग्रहले चाहिँ गर्ने विधि हामीले अवलम्बन हामीले भूकम्पपछि भवनहरूको इन्जिनियरिङको कुरा मात्रै होइन कि राजनीतिक इन्जिनियरिङको कुरा पनि गरिराखेका छौँ तपाईँहरूले एउटा यस्तो देशको नक्सा अहिले विज्ञहरू अथवा सङ्घीय आयोगलाई दिँदै हुनुहुन्छ जहाँ तपाईँहरूले पहिल्यै आठवटा कोठा चाहिँ बनाउनै पर्छ भनेर बाध्यात्मक परिस्थिति सिर्जना गर्नुभएको छ तर आठको आधार के भन्ने प्रष्ट गर्नुभएको छैन विज्ञहरूले त्यो आठको खामभित्र बन्दी हुनुपर्ने स्थिति भयो नि Uh, मलाई लाग्छ मैले अघि योभन्दा अगाडिको तपाईँको प्रश्नमा भने पहिचान र सामर्थ्यको आधार भन्यौँ हामीले पहिचानको uh, पाँचवटा चाहिँ आधारहरू हामीले छलफल गर्दै आएको चाहिँ छौँ विभिन्न जातीय समुदायगत चाहिँ तपाईँलाई उपस्थितिको चाहिँ मुद्दा छ चा। भाषिक र सांस्कृतिक चाहिँ तपाईँलाई समुदायको चाहिँ उपस्थितिको चाहिँ मुद्दा छ चा। भौगोलिक चाहिँ रूपमा उनीहरूको बसोबासको ऐतिहासिक चाहिँ केही सूत्रहरू चाहिँ छन् उनीहरूले बसोबास गरेको चाहिँ क्षेत्रको आर्थिक सामर्थ्य त्यहाँ चाहिँ तपाईँलाई चाहिँ आर्थिक अन्तर सम्बन्ध चाहिँ कस्तो चाहिँ छ प्राकृतिक स्रोत र साधनहरूको उपलब्धता चाहिँ कस्तो छ प्रदेशको रूपमा चाहिँ धान्नका निम्ति चाहिने स्रोत साधनहरूको उपलब्ध चाहिँ के हो पूर्वाधारहरू चाहिँ कस्तो चाहिँ हाम्रो विकट भौगोलिक चाहिँ बनावटमा आर्थिक प्रगतिको चाहिँ सम्भावना पूर्वाधारले कतापट्टि चाहिँ सङ्केत गरिराखेको चाहिँ छ यो सबै कुरालाई दृष्टिगत गरेर विज्ञहरूले चाहिँ बनाउने हो त्यसैले आधार आधारहीन विज्ञहरूले आधार भोलि आठ होइन नेपालको लागि नौ उपयुक्त हुन सक्छ छ उपयुक्त हुन सक्छ ती आधारहरू केलाउँदै गर्दा त्यो अवसर त प्राप्त गरेनन् नि होइन अब विज्ञहरूलाई चाहिँ आठवटा प्रदेश चाहिँ बनाउने हामीले चाहिँ एउटा मार्गदर्शन चाहिँ तय गर्यौँ यो यो सत्य हो तर चाहिँ विज्ञहरूका चाहिँ सबै विचारहरू अब आ, राख्न पाउने सबै अधिकारहरू खोसिएका छन् भन्ने चाहिँ हामीले उहाँहरूले सुझाव चाहिँ दिने हो आठवटा प्रदेशको चाहिँ यस्तो मोडल सम्भव हुन सक्दछ भनेर चाहिँ भन्ने कुरामा सहमत हुनुभयो भनेदेखि र त्यसलाई दुई तिहाई बहुमतले चाहिँ पारित गर्ने बेलामा चाहिँ रूपान्तरित संसद पनि सहमत भयो भने आठवटा प्रदेशमा चाहिँ जाने कुरा चाहिँ सहज हामीले सहजैहरूको विज्ञतालाई पहिल्यै सङ्कुचित गऱ्यौँ कि अथवा हामीलाई जे उपयुक्त हुनसक्छ त्यसलाई राजनीतिक जुगा मिलाउनका लागि पहिले हामीले यसलाई यसरी पनि हेर्नुपर्छ होला नारायणजी कि यो विषय चाहिँ नेपालमा बहस नै नभएको विषय त होइन यो विषय चाहिँ बितेको सात आठ वर्षदेखि त लगातार छलफलमा छ यही प्रयोजनका निम्ति आयोगहरू पनि बनेका चाहिँ छन् यही प्रयोजनका निम्ति पार्टीहरूका वैकल्पिक विचारहरू पनि आएको छ यही प्रयोजनका निम्ति अघिल्लो संविधान सभाले केही कामहरू पनि गरेको जानेछ जहाँ थुप्रै विकल्पहरू चाहिँ प्रस्तावित भएका जाने छन् स्वतन्त्र ढङ्गले चाहिँ नै विज्ञहरूले चाहिँ यसमा पुस्तक लेख्नु भएको जाने छ यसमा गोष्ठीहरू भएका जाने छन् यो चाहिँ तल गाउँ गाउँसम्म चाहिँ अल्टरनेटिभ मोडल्सहरू चाहिँ छन् यो यो यथेष्ट चाहिँ चाहिँ बहस भएको चाहिँ विषय हो यी सबै बहसको चाहिँ पृष्ठ पृष्ठभूमिमा चाहिँ विज्ञहरूले चाहिँ आठ प्रदेशको चाहिँ अवधारणा जुन चाहिँ सम्भव कसरी चाहिँ छ भन्ने कुराको चाहिँ सुझाव उहाँले चाहिँ दिनुहुन्छ भने हिजोसम्म हामीले निकै ठुलो विवाद गऱ्यौँ कि कैलाली कञ्चनपुर झापा सुनसरी मोरङहरू तल या माथि भन्ने विवाद गऱ्यौँ अब त्यो शर्त छ अथवा निशर्त रूपमा हामीले दिएका छौँ यो त क्लिन स्लेटबाट हामी त निशर्त चाहिँ प्रारम्भ गर्दैछौँ नि अहिले कुनै पनि जिल्ला कुन कहाँ पर्नु पर्दछ भनेदेखि कुनै पूर्व त राखिएको चाहिँ छैन त्यसैले अहिले यो यो बहस नै चाहिँ निरर्थक होइन छैन जे छ त्यो चाहिँ सार्वजनिक चाहिँ भएको चाहिँ चा, छ र पहिचान र सामर्थ्यको चाहिँ आधारमा आठवटा प्रदेशको चाहिँ अवधारणा विज्ञहरूले चाहिँ सुझाव प्रतिवेदन दिनुहुन्छ र त्यसलाई संसदले हामीले विपद व्यवस्थापनका लागि राष्ट्रिय सहमतिको सरकार भन्ने भनाइ निकै सुन्यौँ तर यो सहमतिमा राष्ट्रिय सहमतिको सरकार बन्ने खाका केही पनि छैन नि यो त तपाईँलाई संवैधानिक प्रबन्धको समझदारी हो नि त निकायको निर्वाचनको कुरा त गऱ्यौँ त्यो पनि कहीँ न कहीँ संवैधानिक प्रबन्धमा जानुपर्छ नि त हामी स्थानीय निकायको चाहिँ प्रभावकारी भूमिकाको चाहिँ खोजी त संविधानमै राखेर गर्दै चाहिँ नि छौँ त्यसैले चाहिँ नै यो पार्टले संविधानको प्रबन्धसँग पनि जोडिएको चाहिँ चा। छ सरकारको कुरा पनि स्वाभाविक चाहिँ नै छ हामीले गरेको चाहिँ सहमतिमा संविधानको घोषणा पछाडि वर्तमान प्रधानमन्त्रीले पदत्याग गर्छु र संविधान चाहिँ घोषणा भइसके पछाडि जारी भइसके पछाडि सबै पदहरू राष्ट्रपतिको पद प्रधानमन्त्रीको पद तपाईँलाई स्पिकरको पद डेपुटी स्पिकरको पद उपराष्ट्रपतिको पद चाहिँ नयाँ ढङ्गले निर्वाचन हुन्छ भनेर त हामीले भनेकै चाहिँ नै छौँ त्यसको अर्थ नै तपाईँलाई चाहिँ के हो भनेदेखि चाहिँ सरकार निर्वाचन सरकारसम्म भइसक्ला संविधान निर्माण हुने र निर्वाचन हुने कुरा त्यसलाई त मैले मलाई लाग्छ हामीले हामीले अब बन्ने संविधानमा एउटा सङ्क्रमणकालीन चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ किनभनेदेखि चाहिँ संविधान अब जारी हुने संविधानबाट राष्ट्रपतिको निर्वाचन हुने बेग्लै प्रक्रियामा हामीले चाहिँ जानुपर्ने हुन्छ सङ्घीय जा। संरचनामा जाँदा केन्द्रको चाहिँ केन्द्रमा भएको संसदका सदस्यहरूले प्रतिनिधि सभा र रा, राष्ट्रियसभाका र रा प्रदेशमा निर्वाचित भएर आउने चाहिँ प्रा प्रादेशिक चाहिँ सभाका चाहिँ सदस्यहरूले मिलेर मतदान गर्ने मोडलमा गयौँ भनेदेखि चाहिँ त्यो आउनलाई त बाँकी लाग्छ अहिले केही समय लाग्छ त्यसैले चाहिँ एउटा सङ्क्रमणकालीन व्यवस्था हामीले लेख्नुपर्ने हुन्छ जहाँ चाहिँ अहिलेकै भइराखेको छैन व्यवस्थापिका संसदले फेरि एकचोटि राष्ट्रपतिको निर्वाचन गर्छ र यही मोडलबाट हामी मन्त्रीज्यू भनिन्छ मौनता आफैमा शक्तिशाली भाषा हो र यो सहमतिमा सोह्र बुँदा भए पनि सत्र बुँदा अर्को एउटा छ चा। जुन चाहिँ मौन छ चा। त्यो चाहिँ पावर सेयरिङ हो भन्ने छ त्यस्तो केही छ केही पनि छैन त्यो केही पनि चाहिँ छैन काङ्ग्रेस र एमआलएको बिचमा सात बुधे समझदारी चाहिँ सार्वजनिक चाहिँ भएको तपाईँको पनि सम्झना हुनुपर्दछ देशको सम्झनामा त्यो छ भन्ने मलाई लाग्छ त्यहाँ पनि यही कुरा चाहिँ छ चा, कि एकचोटि चाहिँ संविधान जारी भइसके पछाडि हामीले यी सबै पदहरूमा महत्त्वपूर्ण पदहरू राष्ट्रपतिको प्रधानमन्त्रीको स्पिकरको डेपुटी स्पिकरको र उपराष्ट्रपतिको चाहिँ हामी निर्वाचन गर्छौँ भन्ने चाहिँ छ हामी निर्वाचनमा जान्छौँ र जुन प्रधानमन्त्री भन्ने कुरा पनि छ छ त्यस्तो अहिले जुन भावधारामा हामी चाहिँ हामीहरूले चाहिँ मिलेर आगामी दिनमा काम गर्नुपर्ने छ अहिले संविधान लेखिदिएर पार्टीहरूको कर्तव्य पुरा हुँदैन नारायणजी जुन स्पिरिटमा हामी संविधान लेख्नका निम्ति एकजुट भएका चाहिँ छौँ यो संविधानले कल्पना गरेको संस्थाहरूको निर्माण गर्नका निम्ति यो संविधानसँग सङ्गति राख्ने तिन सय चार सय कानुनहरू हामीले चाहिँ आगामी दुई तिन वर्षभित्र बनाउनु पर्ने हुन्छ यो संविधानले परिकल्पना गरेको चाहिँ संस्थाहरूको निर्माण गर्नुपर्ने हुन्छ निर्वाचनहरू गर्नुपर्ने हुन्छ चा, प्रादेशिक चाहिँ संरचना स्थानीय तहको संरचनाहरू हामीले बनाउनु पर्ने हुन्छ र यो गर्ने अभियानमा हामीहरू झगडा गरेर मूलधारका राजनीतिक पार्टीहरू चाहिँ त्यो ठाउँमा हामी चाहिँ पुग्दैनौँ त्यसैले हाम्रा माझमा चाहिँ गम्भीर समझदारी हुनुपर्दछ सरकारमा बस्दा होस् सरकारभन्दा बाहिर होस् त्यो समझदारीसहित हामीले चाहिँ एकअर्कालाई चाहिँ सहिष्णुताका साथ टलेट गर्ने एकअर्काको चाहिँ भूमिकालाई प्रस्तावित गर्ने एकअर्काको चाहिँ भूमिका र शक्तिलाई एकत्रित गरेर एउटा एक चाहिँ व्यापक राष्ट्रिय शक्ति चाहिँ निर्माण गर्ने परिकल्पना सोचले यो सहमति भएको छ भन्ने चाहिँ मान्नुपर्ने हुन्छ चा। यहाँ कसैले विस्मृतितर्फ चाहिँ जान खोजे कुनै पार्टी र यसका नेताहरू भने सारा देशले घच र तपाईँ जस्तो सञ्चार जगतमा बसेको साथीहरूले पनि त्यो कुरालाई घचाउने मन्त्रीज्यू जाँदा जाँदै एउटा महत्त्वपूर्ण सन्दर्भ आएको थियो कि अस्तिको दिनमा जुन दिन सहमति भयो प्रधानमन्त्री बहुलवादको शब्दमा निकै खर रूपमा प्रस्तुत हुनुभएको थियो सहमति भाँडी नै लागेको थियो वनमन्त्री महेश आचार्यको भूमिका निर्णय निर्णायक भयो र सहमति जुट्यो भन्ने कुरा सञ्चार माध्यमहरूमा पढ्न पाइयो त्यो सन्दर्भ जोड्न सकिन्छ होइन होइन हेर्नुहोस् अब यो यो अलिकति अतिरञ्जनापूर्ण तवरले आयो केही मतभेदहरू भए प्रधानमन्त्रीको इच्छा चाहिँ थियो बहुलवादलाई पनि राखौँ भनेर यसमा चाहिँ नै अरू पार्टीका साथीहरूले चाहिँ यो दस्तावेजमा चाहिँ नै अहिले नराखौँ यसमा चाहिँ नै हाम्रा केही फरक मतहरू चाहिँ छन् यसलाई भोलि संविधानमा बहस गर्दा छलफल गर्दा राख्ने चाहिँ नै सम्भावना चाहिँ नै हुन्छ त्यो बेलामा राख्दा हामीले फरक मत राखेर पनि अरू पनि कतिपय विषयहरूमा हामीले फरक मत राखेर चाहिँ गएका छौँ भनेदेखि अवरोध नहुने गरी यो विषय पनि चाहिँ अगाडि बढ्न सक्दछ बहुलवाद चाहिँ लोकतन्त्रको चाहिँ आत्मा हो भन्ने प्रधानमन्त्रीको चाहिँ अभिव्यक्ति चाहिँ थियो बहुलवादभन्दा हामीले चाहिँ नै राजनीतिक विचारधाराको बहुलताको मात्रै हामी कुरा गर्दैनौँ हामी चाहिँ समाजमा चाहिँ नै भएको चाहिँ बहुलता अल्पसङ्ख्यक समुदायहरू बहुसङ्ख्यक समुदायको हित रक्षासँगै अल्पसङ्ख्यक समुदायहरूको अल्पसङ्ख्यक धार्मिक समुदायको जातीय भाषिक सांस्कृतिक चाहिँ अल्पसङ्ख्यक समुदायहरूको चाहिँ हित रक्षा गर्ने स्वतन्त्र ट्रेड युनियन आन्दोलनको चाहिँ तपाईँलाई चाहिँ काम गर्न सक्ने सम्भावना उसको अस्तित्वको चाहिँ खोजीको चाहिँ संयोजन गर्ने चाहिँ भूमिकाको कुरा हामी चाहिँ गरिराखेको चाहिँ त्यसैले चाहिँ जब हामी बहुलवादको कुरा गर्छौँ राजनीतिक चाहिँ आस्था र दर्शनको बहुलता आर्थिक चाहिँ नै विचार र दर्शनको चाहिँ मोडलको चाहिँ बहुलता कल्चरल चाहिँ प्लुरलिज्मको कुरा हाम्रो त यसै पनि बहुसांस्कृतिक चाहिँ देश हो सबै संस्कृतिका मानिसहरू सबै जातीय सबै धार्मिक मान्यताका मानिसहरू अल्पसङ्ख्यक चाहिँ जातीय भाषिक धार्मिक समुदायको र स्वतन्त्र चाहिँ ट्रेड युनियन आन्दोलनको चाहिँ अस्तित्व पहिचान र समाजमा उनको भूमिकाको प्रतिरक्षा गर्ने चाहिँ भावधारालाई चाहिँ बहुलवादले प्रतिनिधित्व अन्तिममा मन्त्रीज्यू लिक्विड लेखको बारेमा निकै कुराकानी आएको छ हिजो मात्रै पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सरकार गम्भीर नभएको कुरा गर्नुभएको थियो सरकारतिरतिर ध्यान केन्द्रित गरेको छैन होइन यो त निश्चित रूपमा चाहिँ छलफलमा आएको चाहिँ छ संसदीय समितिहरूले चाहिँ सरकारको चाहिँ ध्यान आकर्षण गराएको चाहिँ अवस्था चाहिँ छ र यसलाई चाहिँ डिप्लोमेटिक चाहिँ तवरबाट यो समस्याको चाहिँ निदान हामीले गर्नुपर्छ होइन अब हेर्नु यस्तो कुरा डिप्लोमेटिक कुरा सञ्चार माध्यममा आएर एउटा मन्त्रीले भन्ने होइन यो विषयमा काम गर्ने चाहिँ नै हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय चाहिँ नै छ डिप्लोमेटिक च्यानल छ चे, जहाँ हामीले हाम्रो राष्ट्र हितको रक्षा गर्नका निम्ति हामीले चाहिँ दावी गर्नुपर्ने ठाउँमा हाम्रा भनाइहरू चाहिँ राख्ने प्रक्रिया चाहिँ अगाडि चाहिँ नै बढ्छन् र अहिले चाहिँ नै जसरी चाहिँ सरकारको ध्यान आकर्षण चाहिँ गराइएको चाहिँ चा। छ त्यसलाई गम्भीरतापूर्वक सार्वजनिक एकजना मन्त्रीज्यूलाई देशकै भूमि मेरो हो भनेर भन्नलाई अप्ठ्यारो पर्छ होइन होइन देशको भूमि मेरो भन्ने बारेमा त तपाईँलाई कुनै दुई मत नै चाहिँ छैन नि यो भूमि चाहिँ नै हाम्रो हो भनेर भन्नका निम्ति तर यो विषयको चाहिँ प्रस्तुति चाहिँ तपाईँलाई के छ भने कुटनीतिक तवरबाटै चाहिँ गरेर यसको चाहिँ यस बारेमा चाहिँ व्याप्त दुविधालाई चाहिँ सम्बोधन गर्नुपर्ने चाहिँ हुन्छ भन्ने मात्रै भने आइदिनु भयो हामी आभार व्यक्त गर्दछौँ निकै महत्त्वपूर्ण जानकारी दिनुभयो हास नारायणजी धेरै धेरै धन्यवाद र तपाईँको माध्यमबाट मैले तपाईँ श्रोताहरूलाई चाहिँ आफ्नो कुराहरू दर्शकहरूलाई भन्ने मौका पाएँ त्यसका निम्ति धेरै धेरै धन्यवाद आदरणीय दर्शक ब्रेन हामी थियौँ एकजना महत्त्वपूर्ण मन्त्री जो संविधानका विवादित विषयमा जुन बखेडाहरू लामो समयदेखि थिए तिनलाई अन्त्य गर्नका लागि महत्त्वपूर्ण भूमिकामा रहनुभएको थियो साथै भूकम्पका विपद व्यवस्थापनका विषयमा पनि महत्त्वपूर्ण भूमिकामा रहनुभयो महेश आचार्यसँग थियौँ आजको अध्याय यहीँ पिट मार्दछौँ नमस्ते